आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राजको यो श्रृंखलामा सँगै छु म खेमराज रेग्मी। अब निर्वाचनको मिति धेरै दिन बाँकी छैन, यद्यपि ठूला ठूला चाड पर्वहरू पनि हामीले मनाइरहेका छौँ, त्यो भन्दा पनि महत्त्वपूर्ण चाड भनेको निर्वाचन हो। जनताले आफ्नो अभिमत प्रयोग गर्ने महत्त्वपूर्ण बेला पनि हो। यदि हामीले सही नेतृत्व काम गर्न सक्ने जनताको हकितका निम्ति आवाज उठाउने व्यक्तिलाई रोज्न सकेनौँ भने यो पाँच वर्ष पनि साँच्चै काम नलाग्ने भएर बित्नेछ। त्यसैले हामीले हाम्रो क्षेत्रबाट इमान्दार काम गर्न सक्ने जनताका निम्ति आवाज उठाउने व्यक्तिलाई रोज्नै पर्छ। आज म यस्तो व्यक्तित्वसँग कुराकानी गर्दैछु जो सबै जनजनको बिचमा भिज्न सक्ने, सबैलाई आफ्नो परिवार जस्तै बनाएर लैजान सक्ने, जो साँच्चै भन्यो भने नेपाली कङ्ग्रेसको तर्फबाट यो प्रदेशको मुख्यमन्त्रीको पनि दावेदार, जो अहिले नेपाली कङ्ग्रेस लुम्बिनी प्रदेशका सभापति र सँगसँगै रोल्पा जिल्लाको एक खबाट चुनावी मैदानमा अगाडि बढ्नुभएका आदरणीय व्यक्तित्व अमर सिंह पुन आज हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ। धन्यवाद छ। आराम हुनुहुन्छ? ठिक छ। बडो झमेलाका बिचमा तपाईँ प्रदेश सभा सदस्यको उम्मेदवार बन्नुभयो, अहिले तपाईँ माहौल कसरी सृजना गर्दै हुनुहुन्छ म यहीँबाट आज कार्यक्रम सुरुवात गर्न चाहन्छु। पहिलो कुरा त त्यतिका झमेला पनि होइन, हाम्रो चाहिँ नीतिगत रूपमा के हो भने नेपाली काङ्ग्रेसभित्र मेरो चाहिँ उम्मेदवारीमा समस्या थिएन। गठबन्धन हुन्नथ्यो, अहिले परिस्थिति हुन्नथ्यो भने म प्रतिनिधि सभाकै सङ्घीय निर्वाचन क्षेत्रकै उम्मेदवार हुन्थेँ। हिजो पनि सङ्घीय निर्वाचन क्षेत्रकै प्रतिस्पर्धी हुँ म, र मेरो पार्टीभित्र मेरो टिकटका लागि कुनै खालको झमेला थिएन। मेरो पार्टीका शीर्षस्त नेताले मलाई अरू निर्वाचन क्षेत्र पनि जान र अरूको निर्वाचन क्षेत्र पनि सुनिश्चित गर्न पनि भन्नुभएको थियो। मेरो लागि चाहिँ केही त्यो पार्टीभित्र समस्या थिएन। रह्यो अहिलेको परिस्थिति, राष्ट्रिय परिस्थिति, अहिलेको बाध्यात्मक अवस्थाले हामी चाहिँ अहिलेको संविधानको रक्षा र यो सङ्घीय लोकतन्त्र गणतन्त्रलाई संस्थागत गर्दै देशको समृद्धितिर अगाडि बढाउने र त्यो कारणले गर्दा अझ परसम्म शान्ति प्रक्रियालाई पनि एउटा खालको व्यवस्थापन गर्न अझ बाँकी छ। शान्ति प्रक्रिया जो कि रोल्पाबाट सुरु भएको द्वन्द्व, त्यो द्वन्द्वले नेपालको परिस्थिति अहिले पनि धेरै कुरा केही कुरा बाँकी भएको हुनाले त्यसलाई व्यवस्थापन गर्नलाई पनि नेपाली काङ्ग्रेसको नेतृत्व आवश्यकता छ। नेपाली काङ्ग्रेस नेतृत्वले काङ्ग्रेस नेपाली काङ्ग्रेस नेतृत्वले धेरै कुरामा माओवादी पार्टीसँग अथवा अन्य पार्टीसँग धेरै कुरा अवसर भएर धेरै काम गरेको हुनाले मैले रोल्पाको गठबन्धनको स्थितिमा आउँदै गर्दा रोल्पामा अर्को प्रतिनिधि सभा माओवादी पार्टीलाई दिनुपर्ने बाध्यात्मक हाम्रो परिस्थिति, अलि त सङ्गठित रूपमा पनि उहाँहरूको अलि बलियो भएको हामी सेकेन्ड रोल्पामा, त्यसकारण पनि प्रतिनिधि सभा सङ्घीय निर्वाचन क्षेत्र माओवादी नेता वर्षमान पुन चुनाव लड्दै गर्दा म प्रदेश सभामा जाने भन्ने कुरा एउटा खालको सहमति गठबन्धनले बाँडफाँड गर्यो। तर यही कुरा तपाईँले गरिरहँदा ठ्याक्कै म सोध्न चाहे कि तपाईँ प्रतिस्पर्धाको मैदानमा आइरहँदाखेरि नेकपा माओवादी केन्द्रका नेता बागी उम्मेदवारको रूपमा खडा भएको अवस्थामा तपाईँलाई चुनाव जित्न फलामको चिउरा चपाउने जस्तो हुँदैन? त्यस्तो समस्या छैन। नेकपा माओवादीको नेता पोलिटब्युरो सदस्य दिपेन्द्र पुन सिजलजी मेरा मित्र लड्नुभएको छ। मित्र दिपेन्द्र पुन सिजल पार्टीमा लामो समयसम्म काम गर्नुभयो र प्रदेशसभा सदस्य पनि हुनुहुन्छ र उहाँको बारेमा उहाँको पार्टीमा आफ्नो आन्तरिक रूपमा केही समस्या होला, उहाँ गठबन्धन विरुद्धमा लाग्नु होला जस्तो अझ पनि मलाई लाग्दैन र उहाँले अहिले पनि मलाई लाग्छ उहाँले बिचमा म चाहिँ नेपाली काङ्ग्रेसको उम्मेदवार अमरसिंह पुनलाई नै हामी उम्मेदवारलाई सघाउँछौँ र मैले मिटभ्याट गर्छु म चाहिँ ब्याग हुन्छु भन्नुहुन्छ होला जस्तो मलाई लाग्छ। तर पनि पार्टी सिङ्गो पार्टी माओवादी पार्टी देशैभरि हामी गठबन्धन गर्दै गर्दा हाम्रो गठबन्धनको प्रमुख भाग गठबन्धनको एउटा खालको चाहिँ जो मुख्य भूमिका खेल्ने पार्टी नेपाली काङ्ग्रेसको सेकेन्ड पार्टी माओवादी पार्टीका नेताहरूले उहाँको व्यवस्थापन छिटोभन्दा छिटो गर्नुहुन्छ भन्ने मलाई लाग्छ। अब यो तपाईँले भने जस्तै उहाँले भन्नु भएन भने त गाह्रो हुन्छ नि। यो कुरा शीर्षस्त नेता माओवादीका नेताहरू विशेष गरी वर्षमान पुन्ज्यू र त्यसपछि
आदरणीय नेता पुष्पकमल दाहाल प्रचण्डज्यूलाई धेरै कुरा जीलाई धेरै कुरा थाहा छ र धेरै कुरा व्यवस्थापन गर्नुहुन्छ। यदि व्यवस्थापन गर्नु भएन भने सिङ्गो माओवादी पार्टी रोल्पा काङ्ग्रेससँग रोल्पा काङ्ग्रेस अथवा माओवादी पार्टी गठबन्धन तरिकाले व्यवस्थित तरिकाले अगाडि बढ्दा उहाँको उम्मेदवारले मलाई कुनै खालको गठबन्धनलाई समस्या पनि छैन, व्यक्तिगत सङ्गठन होइन, सिङ्गो पार्टी माओवादी पार्टीको नीति र गठबन्धनको नीति अनुसार पार्टी माओवादी पार्टी चल्दा उहाँ चाहिँ प्रतिस्पर्धै आउँदा पनि हाम्रो प्रतिस्पर्धा छैन। मित्र चाहिँ सिजलजीले मलाई लाग्छ बिचमै प्रतिस्पर्धाबाट पनि आउट भएर मलाई समर्थन गर्नुहुन्छ जस्तो लाग्छ, त्यस कारण त्यतिका ठुलो समस्या छैन। खेमराजी अमरजीत, तपाईँ राजनीतिमा धेरै भोटो फटालेको व्यक्ति हो, जुन अहिले खिचलो देखिया छ राजनीतिमा, आज सत्तामा पुग्नका निम्ति कुनै पनि पार्टीले कसैसँग टेको लगाएर भर्याङ चढ्नुपर्ने बाध्यता सिर्जना भइरहेछ। कुनै पनि पार्टीले एकल ढङ्गबाट राम्रो काम गरिदिएको भए यो परिस्थिति आउँथ्यो, तपाईँलाई के लाग्छ? होइन, हाम्रो संवैधानिक व्यवस्था, हाम्रो बाध्यात्मक के भयो भने एउटा पार्टीले बहुमत लिन सक्ने त हाम्रो मिश्रित प्रणाली गर्दा समस्या नै भयो। अहिले परिस्थिति के निर्माण भयो भने अहिले एउटा न एउटा टेको लगाएर एउटा न एउटासँग मिलेर कुनै पनि पार्टी एक्लै जान नसक्ने अवस्था सिर्जना भएको जस्तो चाहिँ महसुस भएको छ। अब शीर्षत नेताहरूले अहिलेको परिस्थिति यो गठबन्धन किन जानु पर्यो, हिजो 74 सालको निर्वाचनमा विशेष गरी नेकपा एमाले र माओवादी केन्द्र पार्टी एकतासम्मको कुरा लिएर गठबन्धन गठबन्धन बन्यो, देशैभरि गठबन्धन बन्दै गर्दा त्यतिखेर हामीले चुनाव काङ्ग्रेसले चुनाव हार्यो र चाहिँ धेरै कम सिटमा हामी चुनाव जित्यौँ र धेरै दुई त्यहीँकै नजिक चाहिँ उहाँहरूले सरकार चलाउनु भयो र जसरी नेपालको सुखी नेपाली समृद्ध नेपाल भनेर नारा दिनुभयो त्यो विभिन्न खालका विकासका मोडलहरू प्रस्तुत गर्नुभयो, ती मोडलहरू ती विकासका नारा ती समृद्ध नेपाल सुखी नेपाली भन्ने नाराहरू नसेलाउँदै उहाँहरूले आन्तरिक रूपमा 3 वर्ष नपुग्दा पुग्दै धेरै कुरा चाहिँ विडण्ड मचाउनु भयो, संविधानलाई मित्ने काम थित्ने काम होइन, शासन सत्ता टोटल प्रधानमन्त्रीका केन्द्रित गर्ने काम, सङ्घीयतालाई धजी उडाउने काम, सङ्घीयता त आज वास्तवमा नेपाली जनताले सङ्घीयता के काम प्रदेशको के काम भन्ने खालको व्यवस्था उहाँहरूले सिर्जना गरेको जुन सङ्घीयतामा प्रदेशलाई जुन अधिकार हुनु पर्थ्यो प्रदेश जसरी चल्नु पर्थ्यो त्यो चल्न नदिने खालको वातावरण सिर्जना गर्दै उहाँ अगाडि बढ्नुभयो, संविधानको धज्जी उडाउनु भयो, त्यस कारण त्यहीँभित्र बस्ने गठबन्धन मात्रै होइन पार्टी एकता भएर एउटै पार्टीमा बसेका नेताहरूलाई पनि चित्त नबुझेर होइन त्यो पार्टीबाट बिन्ठाइ गरेर त्यो पार्टीबाट फुटेर होइन हाम्रो सम्मान्य त्यतिखेरको सर्दै सभापति शेरबहादुर देवाललाई प्रधानमन्त्री बनिदिनु पऱ्यो, होइन यो देश यो संविधान यो व्यवस्था बच्ने भएन, अब कतै कतै हामी भल्का कहीँ न कहीँ समस्या पर्ने भयो, त्यस कारण यो व्यवस्था बचाउनलाई यो राजनीतिलाई संस्थागत गर्नलाई यो संविधानको रक्षा गर्नलाई तपाईँ प्रधानमन्त्री बनिदिनु पऱ्यो भनेर सबैले अनुरोध गर्दा हाम्रा आदरणीय सभापति सर्दै सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो, गठबन्धनको यो स्थिति आएर गठबन्धन गरेर हामी यहाँसम्म आयौँ। अहिले पनि परिस्थिति के छ भने यदि हामी सिङ्गल चुनाव लडेर भोलि फेरि नेकपा एमाले केपी ओलीजी नै फेरि चाहिँ बहुमतको सरकार बनाउने उहाँ नै ठुलो चाहिँ पार्टी बन्यो भने यो संविधानको रक्षा हुँदैन, त्यस कारण पनि धेरै कारणले गर्दा यसलाई शान्ति प्रज्ञा पनि संस्थागत गर्नु छ, संविधानको रक्षा गर्नु छ, सङ्घीय लोकतन्त्र गणतन्त्रलाई संस्थागत गर्दै सङ्घीयतालाई एकदम अझ मजबुत बनाउँदै अगाडि बढ्न हाम्रो दायित्व छ, त्यस कारण पनि गठबन्धनको नीति लिएको, त्यस कारण देशैभरि हामीले गठबन्धन 5 दलभित्रका दलसँग भनौँ 4 दल कतै तालमेल हामी लोकसभासँग तालमेल गरेका छौँ, हामीसँग जसभा थियो जसभा चाहिँ फुटेर कुन उसमा चाहिँ उता जानुभयो, त्यस कारण सबै कुरालाई मध्यनजर गर्दै गर्दै अहिलेसम्म काम गर्दा अहिले हामी चाहिँ यसरी चाहिँ गठबन्धन गरेको र अरू पार्टीलाई पनि लाग्छ उहाँहरू हामीले गठबन्धन हामीले देखिएको छ 5 दलले गठबन्धन एकदम मजाले देखिएको छ त्यो ठिकै छ, उहाँले अस्वाभाविक रूपमा उहाँहरू त 5 दलभन्दा 7, 8, 9 दल पनि गठबन्धन गर्नुभएको छ नि, बाहिर देखाउँदा एउटा खालको कुरा छ, न त स्वतन्त्रलाई पनि समर्थन गठबन्धन गर्नुभएको छ नि, धेरै ठाउँ उहाँले गठबन्धन गर्नुभएको छ, यो संविधानको मेल नखाने यो संविधान यो व्यवस्थालाई पनि काउन्टर गर्ने पार्टीसँग पनि गठबन्धन गर्नुभएको छ, त्यस कारण पनि यो अरू पार्टीले के गरे हामी के गऱ्यौँ र नेपालको अवस्था यस्तो भएको कारणले मात्रै हो गठबन्धनको
अहिलेको औचित्य भनेको यो संविधानको रक्षा गर्नु, यो संघीय गणतन्त्र ठिक छ अमरजी, संविधानको रक्षा गर्नु, संविधानलाई संस्थागत रूपमा विकास गर्ने एउटा पाटा भए त्यसका निम्ति तपाईँहरू वास्तवमा चाहिँ गठबन्धन गऱ्यौँ भनेर तर्क गर्नुहुन्छ। तर आज जसरी नेकपा एमाले जुन गठबन्धन गरेर अगाडि बढिरहेछ, नेकपा एमाले जसरी जुन तरङ्गमा देखिरहेछ, अनि उसलाई चुनाव हराउन हामी अगाडि बढ्न गाह्रो देख्नुहुन्न? मैले कतै गाह्रो देख्दैन। नेकपा एमालेको तीन वर्षको शासन सत्ता नेपाली जनताले राम्रोसँग बुझेका छन्। नेपाली जनताले नेकपा एमाले कसरी चल्दो रहेछ भन्ने कुरा पनि राम्रोसँग बुझेका छन्। त्यसकारण त्यति गाह्रो खेमराजी हामी यो नेपाली राजनीतिमा हाम्रो गठबन्धनलाई नेपाली काङ्ग्रेसलाई त्यति समस्या छैन। नेकपा एमालेसँग हाम्रो त्यति ठुलो प्रतिस्पर्धा पनि छैन। हामी चाहिँ वास्तवमा अहिलेको परिस्थिति भन्ने हो भने नेपाली जनताले राम्रोसँग बुझ्ने हो भने बुझाउने हो, यदि बुझ्ने हो भने नेपाली काङ्ग्रेस नेतृत्व बाहेक अरू चाहिँ सम्भावना छैन, नेपाली काङ्ग्रेस नेतृत्वको गठबन्धन बाहेक अरूको सम्भावना छैन भन्ने बुझ्नुपर्ने जरुरी छ। किनभने यो संविधानको रक्षा गर्न लामो समयसम्म हामी विभिन्न खालका आन्दोलन गर्दै धेरैले आहुति दिनुपऱ्यो, ज्यान गुमाउनु पऱ्यो, धेरै अङ्ग भङ्गनु पऱ्यो, राजनीतिक रूपमा आन्दोलन गर्नुपऱ्यो, दुःख गर्नुपऱ्यो, कष्ट गर्नुपऱ्यो, यो व्यवस्था लिनलाई त नेपाली जनताका खुन पसिना भइरहेका छन् नि। यो व्यवस्थालाई संस्थागत गर्नलाई नेपाली काङ्ग्रेस नेतृत्वभन्दा अरूले त सक्दो रहन्छ भन्ने कुरा त प्रमाणित भइसक्यो होइन। दुई त्यहीँकै नजिकको सरकारले त सरकार नचलाउन सकेर घुरा टेक्नु पऱ्यो, आखिर नेपाली काङ्ग्रेसलाई नै गुहार मागेर, नेपाली काङ्ग्रेस नेता शेरबहादुर देउवालाई नै गुहार मागेर सरकार चलाउनु पऱ्यो, त्यसलाई संस्थागत गर्नु पऱ्यो भनेपछि नेपाली काङ्ग्रेस नेतृत्व बिना यो देशमा शासन सत्ता चल्छ र यो संस्थागत हुन्छ भन्ने परिकल्पना नेपाली जनताले। तपाईँ काङ्ग्रेसको कुरा गर्दाखेरि काङ्ग्रेस जुन अवस्थामा थियो नि हिजो, तर आज बिस्तारै कङ्ग्रेस क्षयीकरणको स्थितिमा पुगेको छ, यो परिस्थिति सिर्जना गराउन दोषी को होइन? यसमा केही कुरा क्षयीकरण, केही कुरामा समस्या पार्टीको नेतृत्वमा कतै कतै समस्या निर्णय गर्ने पद्धति, हामीले चाहिँ जुन रूपमा हामी कतै न कतै निर्णय गर्दा केही न केही कमजोरी मान्छेमा हुन्छ, तर पनि आज त्यस्तो क्षयीकरणै जाने खालको स्थिति काङ्ग्रेसभित्र छैन। आज काङ्ग्रेसको नेतृत्वमा देशैभरि 165 निर्वाचन क्षेत्रमा गठबन्धनभित्र सिट बाँडफाँड गर्दा काङ्ग्रेसको भागमा 90, 92, 93 सङ्घको चाहिँ निर्वाचन लड्ने भएको होला होइन। 330 केही सिट चाहिँ ऊ भएको होला, यही प्रदेशमा 52 हामी 33 हामी काङ्ग्रेसै लड्दैछौँ होइन। त्यसकारण यो त्यतिका क्षयीकरण भन्ने कुरा भएन। गठबन्धनभित्र हाम्रा साथीहरू अरू पार्टी, माओवादी पार्टी, जनमोर्चा, एकी समाजवादी अथवा लोसपा पनि हामीसँगै आउँदा, गठबन्धन हुँदा हाम्रै उम्मेदवार हो, हाम्रै भावनासँग मिल्छ, हाम्रै स्पिरिटसँग मिल्छ भनेर हामी अगाडि बढ्नुपर्ने परिस्थिति छ। हामीले एक ठाउँ माओवादी पार्टीलाई भोट हाल्दैछौँ भने अर्को ठाउँ माओवादी पार्टीले पनि त हामीलाई हाल्दैछ। त्यसकारण गठबन्धनको मर्म र भावना बुझेर काम गऱ्यौँ भने कहीँ क्षयीकरण छैन। योभित्र हामीले थुप्रै कुरा संस्थागत गर्ने कुरामा, पार्टीभित्र आन्तरिक प्रजातन्त्रका लागि लड्ने कुरा, हामी आन्तरिक रूपमा लडाइँ गर्ने कुरा, हामी आन्तरिक रूपमा व्यवस्थापन गर्ने कुरा कहीँ कमजोरी भएको होला, ती कमजोरीहरूलाई पनि अब सच्याउँदै हामीले काम गर्नुपर्छ। देशका र जनताका लागि केन्द्रबिन्दु राखेर, विशेष गरी लुम्बिनी प्रदेशमा अमर सबुत बनाउन यस एउटा चाहिँ हुनहार, एउटा गौतम बुद्ध जन्मेको यो थलो, यो लुम्बिनी प्रदेशलाई, त्यो थलोलाई म त्यो थला लुम्बिनी प्रदेशको राजनीति गर्दै गर्दा गौतम बुद्ध जन्मेको एउटा थलोलाई व्यवस्थित गरेर यो लुम्बिनी प्रदेशमा विश्व जगतबाट पर्यटन व्यवस्थापन, पर्यटन भित्र्याउने र यहाँ साँच्चै लुम्बिनी गौतम बुद्ध जन्मेको ठाउँ र उनी चाहिँ हुर्केको, उनीले धेरै लामो समय जीवन बिताएको तिलोरागढदेखि राम ग्राम माउली अथवा अन्य ठाउँ यहाँ रोल, यो चाहिँ यहाँभित्रका हाम्रा 12 जिल्लामा उहाँ चाहिँ गौतम बुद्ध बसेका, अथवा विभिन्न ठाउँमा हाम्रो धार्मिक पर्यटक स्थल अथवा विभिन्न खालको पर्यटक स्थललाई व्यवस्थित गर्दै 12 जिल्लासँग गौतम बुद्ध जन्मेको ठाउँलाई, लुम्बिनीलाई जोडेर हामीले कम्तीमा यहाँ लुम्बिनीमा आउने पर्यटकलाई, लुम्बिनी आउने गौतम बुद्ध जन्मेको ठाउँमा आउने पर्यटकले कम्तीमा 15 यो प्रदेशभित्र हामी विभिन्न ठाउँमा पुठा हिमाल किन नजाने, किन चाहिँ हामी चाहिँ जलजला नजाने, किन हामी स्वर्गद्वारी नजाने, किन किसुसार टाइगर टप नजाने, अथवा कुनै बागेश्वरी किन नजाने, हामी दाङकै
अब विभिन्न खालका चाहिँ उसमा किन नजाने हैन अब अन्य चाहिँ यहाँ पाल्पा तानछेन हैन रानी महल अथवा चाहिँ यहाँ चाहिँ रेसुङ्गा किन नजाने त्यो खालको व्यवस्थापन गर्दै हामी अगाडि बढ्नु पर्छ र हामीले यो लुम्बिनी प्रदेश मात्रै समिति होइन युद्ध वास्तवमा लुम्बिनीको सही व्यवस्थापन गर्यौँ यसलाई व्यवस्थित गरेर अगाडि बढ्यौँ भने लुम्बिनी मात्रै होइन देशकै चाहिँ अर्थतन्त्रको चाहिँ मेरुदण्ड बन्न ठिक छ ठिक छ यी कुराहरू पनि त्यो रूपमा काम गर्नलाई हामी लुम्बिनी प्रदेशमा एकमत भएर हामी अगाडि बढ्छौँ ठिक छ यो तपाईँले जोड्ने कुरा हुन् महत्त्वपूर्ण छ लुम्बिनी प्रदेश त हामी बुझ्छौँ तर कुरा छ चुनावको चुनावपछि नै यही गठबन्धन रहेर सहज ढङ्गबाट सरकार बन्ला र अगाडि बढ्न सकिएला जस्तो लाग्छ तपाईँलाई मलाई लाग्छ यतिसम्म यति साह्रै समस्या परिसकेपछि पार्टी गठबन्धन पार्टी एकता गठबन्धन मात्रै होइन एकता गरेर यहाँसम्म आइसकेपछि अर्को गठबन्धन होला भनी परिकल्पना गर्न सक्दैन मैले यो चाहिँ जसपाले आफ्नो स्वार्थका निम्ति त्यत्रो चाहिँ तपाईँ आन्दोलनमा साथ दिया पार्टीले धक्का हानेर गएन भोलि जान्दैन भने जसपालाई के लाग्यो होला भने कहीँ एक दुई सिट हामी कमी कमजोरी एक दुई सिट गुमाउँदै गर्दा धेरै कुरा चाहिँ म धेरै कुरा पाउँछु भन्ने लाग्यो होला जसपाले जे गल्ती गर्दैछ जुन वास्तवमा जुन मुद्दामा जसपा जुन विषयवस्तुमा हामीसँग टुक्रेर नेकपा एमालेसँग गठबन्धन तालमेल गर्न पुग्यो र त्यो वास्तवमा उसलाई ठुलो क्षति हुनेछ जुन जुन मधेसका मुद्दा जुन नारा नागरिकताका विषयवस्तु लिएर जुन चटानी अडानका साथ नेपाली काङ्ग्रेस नेतृत्वले जुन अडान लिएको थियो त्यो अडानको विरुद्धमा जसपा गएको छ अनि नेपाली जनता विशेष गरी तराई मुलुकमा बस्ने नेपाली जनताले उहाँहरूलाई यो चुनावमा राम्रोसँग चाहिँ चिन्नु जसपा के रहेछ भन्ने कुरा पहिचान भयो नि त त्यस कारण जसपा आफ्नो स्वार्थका लागि केही नेताहरूको स्वार्थका लागि मात्रै लाग्दो रहेछ नेपाली चाहिँ सबै जनताका बिचमा जनताका भावना जनताको भावनालाई कदर गरेर अगाडि बढ्दो रहन्छ त्यसकारण आफ्नो केही एक दुई सिट तलमाथि हुँदा उसले चाहिँ कुनैसुकै जुनसुकै मुद्दा पनि उसले कुछ लिएर अगाडि बढ्दो रहेछ भन्ने कुरा त प्रमाणित भएको छ नि त्यसकारण जसपाको टुक्राई जस्तो अरू पार्टीको माओवादी पार्टी अथवा एकै समाजवादी पार्टी अथवा जनमोर्चा अरू अन्य पार्टी पनि त्यसरी जानु होला चाहिँ लाग्दैन गठबन्धन लामो समयसम्म यो संस्थागत गर्नलाई यो शान्ति प्रक्रियामा लाई टुङ्गोमा पुर्याउनलाई नेपाली काङ्ग्रेस बिना अहिले तपाईँको टेलिभिजन लोकप्रिय बुद्ध टेलिभिजन मार्फत मैले के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेस त्यो पार्टी हो कुनै पनि चिजहरू संस्थागत गर्दा कुनै पनि चिजहरू यो देशका ठुला ठुला निर्णय गर्दा यो कुनै पनि चिज ठुला ठुला परिवर्तन लिँदा नेपाली काङ्ग्रेस नेतृत्व बिना कहीँ भएको छ त्यस कारण पनि नेपाली काङ्ग्रेसको खाँचो छ नेपाली काङ्ग्रेससँगै मिलेर चाहिँ अगाडि बढ्दा यो देशले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत हुने कुरा यो देशको समृद्धि चाहिँ नेपाली काङ्ग्रेससँगै छ भन्ने कुरा अरू पार्टीले बुझ्नुभएको छ त्यस कारण गठबन्धन बिना पछि पनि लामो समय गठबन्धन पद्धतिबाटै ठिक छ अमरजी अब त्यो त भोलि समयले बताउला आम नागरिक त्यति बेला महसुस गर्छन् हामी चुनावको मुखमा छौँ धेरै समय बाँकी छैन अमरसिंह पुनले रोल्पा जुन वास्तवमा रोल्पाबाट तपाईँ जसरी चुनाव लड्दै हुनुहुन्छ त्यो क्षेत्रमा चुनावै जित्ने आधार के छ ठ्याक्कै एक दुई तिन गर भनिदिनुहोस् त मैले चुनाव जित्ने आधार पहिलो कुरा त मेरो व्यक्तिगत जीवनभन्दा मेरो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर मैले समग्र नेपाल र नेपाली जनताका लागि काम गर्ने व्यक्ति हो त्यसमा दुई मत छैन मलाई मेरो व्यक्तिगत जीवनसँग मेरो चाहिँ सुख शैलीसँग मतलब छैन म चाहिँ राजनीति मुद्दामा म चाहिँ कटिबद्ध जसरी म राजनीतिमा लागेँ त्यसरी म वास्तवमा नेपाली जनताका लागि नेपालका लागि यो प्रदेशका लागि रोल्पाका लागि म चाहिँ त्यसरी लागेको तपाईँलाई थाहा छ 69 दिन आन्दोलन हुँदै गर्दा पहाडी जिल्ला यो पाँचनम्बर प्रदेश त्यतिखेरको पाँचनम्बर प्रदेश लुम्बिनी प्रदेशबाट गुल्मी पाल्पा अराखाँची रोल्पा प्युठान टुगारेर गण्डकी प्रदेश त्यतिखेरको तिन चारनम्बर प्रदेशमा खप्ल्याउँदै गर्दा मेरो पार्टीको नेतृत्वले पनि सहमति दिँदै गर्दा त मेरो पार्टीको नेतृत्व विरुद्धमा म 69 दिन आन्दोलनमै उठेको व्यक्ति हुँ त्यस कारण यो लुम्बिनी प्रदेशप्रति मेरो त्यति माया मोह पनि छ र म चाहिँ कुनै खालको जातीय भेदभाव अथवा धार्मिक उसमा लाग्ने व्यक्ति पनि होइन म पहिलो मानव हुँ त्यसपछि म चाहिँ
म मानवीय सेवा गर्नुपर्छ र नेपाली नेपालीकै सेवा गर्नुपर्छ त्यसपछि मेरो पार्टी हो पार्टीपछि म हुँ भन्ने व्यक्ति हुँ त्यसकारण पनि रोल्पामा मैले थुप्रै म 70 सालको संविधान सभा हुँदै गर्दा मेरा आदरणीय सम्मानी मेरो अग्रज मेरा चाहिँ राजनीतिमा यहाँसम्म लिने मेरा आदरणीय सुशील कोइराला संविधान पिता प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेला मैले थुप्रै रोल्पाका विकासका लागि रोल्पाका विकासका खाका मैले थुप्रै कोरेको छु र थुप्रै कामहरू अगाडि बढाएको छु र थुप्रै कुराहरू मैले गरेको छु त्यसलाई संस्थागत गर्न अमरसिंह पुन बाहेक अरूले गर्न सक्दैनन् अरूभन्दा अमरसिंह पुन फरक छ भन्ने रोल्पाली जनताले राम्रोसँग बुझ्नु र समस्या के छ तपाईँको क्षेत्रको समस्या के हो तपाईँ समाधान कसरी गर्नु हाम्रो समस्या भनेको पहिलो कुरा शिक्षा र स्वास्थ्य समस्या हो रोल्पाली जनता रोजगारको समस्या हो होइन त्यसपछि त्यहाँ भौतिक पूर्वाधारमा बाटो होइन अन्य कुराहरू त्यसपछि सबै कुरा समस्या छन् समस्या यही एउटा मात्रै भन्ने कुरा छैन थुप्रै समस्या छन् थुप्रै समस्यालाई समाधानको बाटो जाने हामीसँग योजना पनि छन् त्यो योजना अनुसार हामी अगाडि बढ्छौँ त्यहाँभित्रका चाहिँ सौन्दर्य त्यहाँभित्रको जातीय वातावरण त्यहाँ धार्मिक सांस्कृतिक बचाउनु छ त्यहाँ सबै कुरालाई मध्यनजर गरेर त्यो कुरा म चाहिँ त्यही रोल्पाकी माटोमा हुर्किएको त्यहीँ जन्मेको त्यही अभावले गर्दा म राजनीतिमा आएको व्यक्ति कारणले गर्दा होइन भने मैले अघि पनि भने मलाई मेरो पार्टीले अन्य निर्वाचन क्षेत्रमा बाँके बर्दिया जहाँ जान सक्छ जहाँ चाहिँ उपयुक्त हुन्छ सङ्घमा लड्ने प्रतिनिधि सभा लड्ने भने त्यहाँबाट लड भन्ने खालको कुरा गर्दा मेरा नेताहरूले त्यो कुरा गर्दा पनि मैले रोल्पा छोड्नु हुँदैन जुन अभावले गर्दा जुन समस्याले गर्दा म राजनीतिमा अगाडि बढेँ त्यो समस्यालाई समाधान गर्ने बाटो एउटा चाहिँ गतिशील नबनाउँदासम्म मैले रोल्पालाई धोका दिनु हुँदैन रोल्पाबाट राजनीति गर्ने मैले अरू ठाउँ निर्वाचन क्षेत्र सुनिश्चित गर्न लाएँ मेरो आफ्नो व्यक्तिगत स्वार्थको लागि म अरू ठाउँ राजनीति गर्न लाएँ भने म रोल्पालाई धोका दिएको हुन्छ म रोल्पै बस्छु भनेर म त्यसरी गरेँ त्यसकारण पनि म मेरा रोल्पाले आदरणीय मतदाता जियोहरू प्रति म त्यति विश्वस्त छु र मलाई पक्कै पनि रोल्पालीहरूले यति माया गर्नुहुन्छ तपाईँले रोल्पालीहरूले मात्रै होइन देशैभरि मलाई ठुलो मलाई चाहिँ माया छ मलाई आशीर्वाद छ त्यसमा पनि लुम्बिनी प्रदेश जुन आन्दोलन मैले वास्तवमा लुम्बिनी प्रदेश एकताका लागि मैले पहाड तराई लाई एक ठाउँमा उभ्याउनुपर्छ पहाड मेरो छाती हो तल तराई मेरो चाहिँ मेरो भूभाग मेरो चाहिँ समथल भूभाग यो चाहिँ अन्न भण्डारलाई पनि व्यवस्थित गर्दै पहाडलाई पनि व्यवस्थित गर्दै जानुपर्छ भन्ने मान्यता छ जुन आन्दोलन गऱ्यौँ जुन व्यवस्थाका जुन उसका लागि लडियो यो लुम्बिनी प्रदेशलाई साँच्चैकै मुक्तिनाथसँग पनि जोड्ने गण्डकी प्रदेशसँग लुम्बिनी प्रदेशलाई कनेक्सन गर्न गण्डकीलाई साँच्चै चाहिँ के अरे यो लुम्बिनी आएका पर्यटकलाई मुक्तिनाथसँग पनि लाने किसिमले हामीले यहाँको बाटोघाटो गण्डकी प्रदेश र यो प्रदेशको चाहिँ व्यवस्थापन गरेर अगाडि जाने लुम्बिनीको विकास कोषलाई लुम्बिनीको विकासका लागि सङ्घीय सरकारको जुन खालको योजना छ त्यसलाई प्रदेशले पनि सहभागी बनाएर यसलाई वास्तवमा धेरै कुरा चाहिँ बनाउने लुम्बिनीमा जुन खालको चाहिँ धेरै वर्षदेखि अव्यथिति छ त्यसलाई स्थिति बनाउने यहाँको शिक्षा रोजगार व्यवस्थापनका लागि लाग्ने हाम्रो दायित्व हो त्यसकारण त्यो कुरा हामी चाहिँ यो प्रदेशमा नेतृत्व गर्दै गर्दा वास्तवमा लुम्बिनीको संरचना लुम्बिनीलाई समृद्ध बनाउने योजनाहरू बोकेर अगाडि बढ्ने साँच्चै संहिता चाहिँदो रहेछ यो संहिता जुन खालको मरोभावना अनुसार नचलेर मात्रै यो संहिताको अलि चाहिँ कहीँ संहिता आवश्यक छैन भन्ने नेपाली जनताले जुन खालको आवाज उठाएछन् त्यो आवाज पनि बन्द गर्ने र संहितालाई सही कार्यान्वयन गरेर सङ्घीय गणतन्त्रलाई संस्थागत गरेर अगाडि जाने हाम्रो योजना छ गजबको कुरा गर्नुभयो अमरजी हुन त तपाईँ यो प्रदेशको मुख्यमन्त्रीको दावेदार हो पनि भन्छन् खास मैले बुझ्दाखेरि तपाईँ अब मात्र रोल्पाको रहनु भएन समग्र यो प्रदेशकै नेतृत्व गर्न सक्ने सामर्थ्य र शक्ति भएको व्यक्तित्व पनि हो तर अन्य पार्टीभन्दा पनि राजनीतिमा आफ्नै पार्टीको गुट र उपगुटबाट धोका खाइन्छ भन्छ नि त्यो समस्या छ कि छैन ठ्याक्कै बोलिदिनुहोस् मलाई चाहिँ लाग्दैन मेरो पार्टीभित्र त्यस्तो धोका खाउँला भन्ने लाग्दैन मलाई गुट र उपगुटभन्दा माथि उठेर मैले काम गर्न सक्छु म चाहिँ सबै यो समग्र लुम्बिनी बनाउने कुरामा मेरो योगदान हुन्छ
र समग्र लुम्बिनी बनाउँदै गर्दा समग्र काङ्ग्रेसलाई एकदम संगठित बनाएर राम्रो बनाउने कुरामा चाहिँ काङ्ग्रेसको संगठनलाई मजबुत बनाउने कुरामा त त्यतिकै योगदान होला नि। त्यसकारण मलाई गुट र उपगुटले त्यतिका असर पर्ला जस्तो लाग्दैन। मेरो कामप्रति नेताहरूले पनि सबै कुरा बुझ्नु भएको छ, मेरो कार्यशैलीप्रति पनि नेताहरूलाई सबै कुरा प्रष्ट छ। म चाहिँ कुनै खालको व्यक्तिवादी व्यक्तिप्रति म त्यसपछि नकारात्मक हुने र मेरो संगठनमा जो उपयुक्त छ त्यो खालको कुरा गर्ने हो। त्यसकारण मेरो चाहिँ कुरा के भने म न्यायोचित कुरा गर्नुपर्छ। मैले विवेकलाई एक खालको चाहिँ मैले विवेक पुर्याएर म काम गर्नुपर्छ भन्ने मान्यता मेरो छ। त्यसकारण मैले म रोल्पाको प्रतिनिधि गर्दा मैले पाल्पालाई पनि हेर्नुपर्छ, मैले नवलपरासीलाई हेर्नुपर्छ, मैले बाँके बर्दिया पनि हेर्नुपर्छ, मैले पूर्वी रुकुम पनि हेर्नुपर्छ, मैले दाङ पनि हेर्नुपर्छ, मैले रूपन्दै कपिल वस्तुलाई छोड्नु हुँदैन, अर्घाइँच गुल्मी पनि मैले कतै छुटाउँदो होइन, सबैलाई मैले व्यवस्थापन गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता छ। त्यो मात्रै भएन, काङ्ग्रेसभित्र मात्रै होइन, यो समग्र लुम्बिनी प्रदेशका जनताको लागि केन्द्रबिन्दु राखेर काम गर्नुपर्छ भन्ने मेरो दायित्व हो। ठिक छ, तपाईँको दायित्व हो, जिम्मेवारी हो, त्यो दायित्व र जिम्मेवारी तपाईँ वहन गर्नुहुन्छ, त्यो एकातर्फ छ। तर यही गुट उपगुटको कारणले गर्दाखेरि जो क्षमतावान व्यक्ति थिए, जो सामर्थ्यवान व्यक्ति थिए, जो जनतासँग लिडरसिप गरेर नेतृत्व गर्न सक्ने र विकास र उन्नतिमा छलाङ मार्न सक्ने व्यक्तित्वहरूले टिकट पाएनन् भन्ने खालको गुनासो छ, यो सत्य के हो? होइन, यस्तो छ, सबैलाई सबै खालको रूपमा टिकट पाउने कुरामा टिकट पाउनु र नेतृत्व गर्नुमा फरक हो। टिकट पाउने कुरामा कतै अहिलेको स्थिति भने गठबन्धनमा गयो, कतै हामीले जुन रूपमा जुन नेताले पाउनुपर्ने मान्छेलाई वास्तवमा टिकट दिन सकेनौँ, त्यहाँ गठबन्धन पार्टी अर्को पार्टीलाई दिनु पऱ्यो। कतै हामी जहाँ अहिले अरू बेला भन्दा हामी फरक ढङ्गले गएका हौँ, अमरजीलाई बोल्न नमिलेर होइन, मैले बोल्न नमिलेर होइन, त्यसो होइन। त्यसकारण सबै कुरा धेरै कुरा केही बाहेक अभाव बाहेक सबै कुरा मिलेको छ। विशेष गरी मेरो मैले चाहिँ भन्दा लुम्बिनी प्रदेशकै केन्द्रबिन्दु राखेर केही पर्सेन्ट केही समस्या त आउँछ, मलाई केही समस्या आएको मलाई पनि अनुभूति छ। कहीँ न कतै कतै न कतै व्यवस्थापन गर्नु पर्थ्यो, त्यो व्यवस्थापन नगरेको म अनुभूति मलाई पनि छ। तर धेरै कुरा हामी लुम्बिनी प्रदेशभित्र मिलाएर अगाडि बढेका छौँ, थुप्रै नेतालाई व्यवस्थापन गरेको छौँ। केही व्यवस्थापन गर्दै गर्दा एक्लै आफ्नो पार्टी मात्रै लड्दा त व्यवस्थापन गर्न गाह्रो हुन्छ भने अरू पार्टी पाँच पार्टीलाई मिलाएर अगाडि जाँदा हाम्रा सबै नेतालाई व्यवस्थापन गरेर अगाडि जान पार्टीले सकेन, त्यो कुरा पनि सत्य हो नि त। त्यसकारण सबै पार्टीलाई भागभन्दा छुट्याउँदै गर्दा आफ्नै पार्टीभित्र म्यानेज गर्न आफ्नै पार्टीभित्र 10 जनाको 12 जना 15 जनाको आकाङ्क्षा हुँदा एकजनालाई दिने हो, त्यो एकजनालाई दिने ठाउँमा झन् त्यो 15 जनालाई दिने हाम्रो प्रतिस्पर्धा 15 जनालाई पनि छोडेर हामी अर्कै पार्टीलाई गठबन्धन पार्टीलाई दिनुपर्ने परिस्थिति भयो। त्यसकारण पनि समस्या चाहिँ हो खेमराजी, होइन अरू कुरा चाहिँ यहाँ थोरै चाहिँ समस्या त छन् नभएको होइन। जो साथीहरू मैले भन्न चाहन्छु तपाईँको टेलिभिजन मार्फत केही साथीहरूलाई 2-4 जना साथीहरू औँलामा गन्ने साथीहरूलाई सही व्यवस्थापन गर्नु पर्थ्यो, त्यो व्यवस्थापन गर्न सकेनौँ हामीले। पार्टीमा समस्या आयो हेर्दाखेरि गुटको कारणले गर्दा फलानु चाहिँ पन्छियो, यो कारणले त्यो कारणले पन्छियो भन्ने खालको बाहिर छ, तर त्यो नभएर हामी आन्तरिक रूपमा समस्या के हो भने हामी गठबन्धन कारणले गर्दा समस्या भयौँ। कतै न कतै समस्या पनि के भयो भने कतै न कतै अरू ठाउँमा व्यवस्थापन गर्ने सक्ने ठाउँमा पनि केही कुरा चाहिँ हामी निर्णय गर्दा गलत गरेका छौँ, त्यसलाई गलत गरेका छौँ भने पनि अब आगामी दिनमा सच्याएर राम्रो बनाएर अगाडि बढ्नुपर्छ र बढ्ने र जसले पाउनु भएन जसले नपाएर अहिले वास्तवमा बागी अथवा कतै स्वतन्त्र कतै असहयोग गर्ने सोच पाउनुहुन्छ भने यो व्यवस्थाका लागि यो पार्टीका लागि जसले राजनीतिमा भोटो फटाल्यो जसले कङ्ग्रेसको राजनीतिमा महत्त्वपूर्ण योगदान पुर्यायो उसलाई किनारा लाएर जसले यो देशको बागडोर सम्हाल्छ नि नेतृत्व गर्छ नि आफ्ना छोराछोरी श्रीमतीहरूलाई चाहिँ तपाईँको नेतृत्वमा ल्याउन खोज्ने प्रयास राम्रो हो कि होइन? होइन, त्यो प्रयास राम्रो होइन, तर यसको मतलब चाहिँ पार्टीभित्र कुरा के भने आफ्नो परिवारभित्र पनि त राजनीति गरेको व्यक्ति राजनीतिमा एकदम मिहिनेत गरेको व्यक्ति परिवार भन्न पनि मिल्दैन। र चाहिँ अरूको कुरा सबैलाई व्यवस्थापन गरेर सबै कुरा चाहिँ मिलाएर जानुपर्छ, त्यो नेतृत्वले सोध्ने कुरा हो। त्यस कारण यो कुरा चाहिँ यहाँ धेरै कुरा गर्नुभन्दा पनि के हो भने धेरै कुरा मैले भने के अपवाद बाहेक केही समस्या केही
केही सानो तिनो समस्या बाहेक एकदम समाधान छ। लुम्बिनी प्रदेश भित्र त त्यतिका समस्या पनि आएनन्। दुई चार ठाउँ दुई चारजना व्यक्ति पर्थे जुन रूपमा गर्नुपर्थ्यो, व्यवस्थापन गर्नुपर्थ्यो। मैले हिजो भन्दैकै केही साथीहरूलाई सम्झिन चाहन्छु, मैले नाम लिएन, केही साथीहरूको सही व्यवस्थापन गर्नुपर्थ्यो, त्यो हामीले गर्न सकेनौँ। हाम्रो समस्या भयो, कतै सिट बाँडफाँडमा पुगेन, कतै चाहिँ होइन अब कतै ब्यालेन्स मिलाउँदा गुट पनि ब्यालेन्स मिलाउँदा पुगेन, समस्या भयो। त्यसकारण पनि समस्या आएको, तर चाहिँ यसको मतलब एकदम पेलेर कसैलाई पाखा लाउने गरी हामीले काम चाहिँ लुम्बिनी प्रदेशभित्र गरेको हो। त्यसो भए अब मङ्सिर चारमा हुने निर्वाचनमा लुम्बिनी प्रदेशमा गठबन्धन, पाँच दलीय गठबन्धनले बहुमत ल्याएर सरकार बनाउँछ? बहुमत मात्रै होइन खेमराजी, लुम्बिनी प्रदेशभित्र हामी झन्नै दुई त्यहीँकै नजिकमा हामी चाहिँ गठबन्धन पार्टीबाट हामी चुनाव जित्छौँ। अब गठबन्धनकै दुई त्यहीँकै नजिकको चाहिँ सरकार बनेर यो लुम्बिनी प्रदेशलाई साँच्चै पाँच वर्षमा समृद्ध प्रदेश बनाउने अठोटका साथ सरकार बनाउँछौँ। ग्यारेन्टी छ। जुन खालका तिगडमहरू राजनीतिभित्र देखिएका छन् नि, अहिले जुन अवस्था सृजना भएको छ, हिजो तपाईँहरूले 62-63 किनार लया लगायौँ भनेका शक्तिहरूसँग पनि साँठगाँठ गरेर चुनावी मैदानमा खडा भइहाल्छ, यसले के देखिन्छ भने कतै हिजो दबाबमा राखेको सकेको भनेको राजतन्त्र बिउतिने त होइन भन्ने खालको प्रश्न उठाएको छ कि? यो चाहिँ परिकल्पना पनि गर्न नसकिने चिज हो त्यो खेमराजी। त्यो परिकल्पना मेरो त परिकल्पनाभित्र, मेरो सोचभित्र, मेरो चाहिँ कुनै दिमागमा मान मनस्थितिमा कतै पनि आउँदैन त्यो चिज हुन्छ भन्ने कुरा। किनभने नेपाली जनताले प्रश्न रूपमा हिजोको अवस्थाले हामी कहाँ थियौँ र अहिलेको अवस्था के छ होला, यहाँभित्र पनि धेरै कुरा सच्याउँदै धेरै कुरा मिलाउँदै अगाडि बढ्नु छ, तर त्योभन्दा धेरै अब्बल व्यवस्था लिएर हामी अगाडि बढेका छौँ। यो व्यवस्था लिनलाई हामीले थुप्रो खुन पसिना बगाएका छौँ, थुप्रै नेताहरूको चाहिँ को आहुतिबाट थुप्रै नेताको खुन पसिना बगाएर जेल नेल बसेर त्यो दुःख कष्ट साथ लिएको व्यवस्था फेरि चाहिँ बदलेर फेरि राजतन्त्र आउँछ भन्ने त दिवा सपना देख्नु हो। त्यसकारण गलत कुरा चाहिँ हुन्छ, त्यसकारण त्यो गलत चिज बोकेर हिँड्ने पार्टीलाई नेपाली जनताले राम्रोसँग चिनेका छन् र राम्रोसँग मङ्सिर 4 गते नै हिसाब किताब गर्नेवाला छन्। त्यसकारण लुम्बिनी प्रदेशभित्र त टोटल हिसाब किताब मङ्सिर 4 गते देखिहाल्छ र समग्र देशै साथै प्रदेश अरू यो सँगै सबै देशैभरि एउटा खालको वातावरण आइहाल्छ। खेमराजी, यसपालि नेपाली जनताले धेरै कुरा अहिले बदलिँदो अवस्था, बहुदल यता भनौँ न, त्यतिखेर बहुदल यता अथवा गणतन्त्र यता जुन रूपमा जे रूपमा चाहिँ पार्टीका भूमिका, नेताको भूमिका सबै कुरा बुझेका छन्। त्यसपालि यसपालि मङ्सिर 4 गते न्यायलाई एउटा न्याय दिने जनताले न्याय गर्नेछन्। त्यो फैसला हामीले मङ्सिर 4 गते पछाडि अवश्य यहाँले प्रदेशको बडो गजबले प्रशंसा गर्नुभयो कि सङ्घीयताको विषयलाई लिएर, तर वास्तवमा प्रदेशप्रति जुन एउटा वितृष्णा आम नागरिकमा जन्मेको छ नि, 5 वर्षको जुन एउटा अवधिलाई हेर्दाखेरि जुन खालको क्रिया देखियो, जहाँ पैसा मात्र बाँड्ने क्रिया नगर्ने काम नगर्ने जुन खालको अवस्था देख्दाखेरि, अब फेरि जनताले 5 वर्षका निम्ति परीक्षण गर्नुपर्ने दिनुपर्ने भयो होइन? त्यसो भए परीक्षणै गर्नु पर्दैन। 5 वर्ष के हो भने मैले अघि नै भने, त्यतिखेर सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू प्रधानमन्त्री हुनुभयो, उहाँका 6 प्रदेश उहाँकै सरकार भयो र सङ्घीय सरकारमा उहाँको दुई त्यहीँ नजिकको दुई त्यहीँकै सरकार बन्यो, अनि उहाँले जे मन लाग्यो त्यो निर्णय गर्नुभयो, एकतन्त्र हिसाबले चलाउनु भयो। यो कहीँ गणतन्त्र पनि आएको हो भन्ने खालको महसुस पनि गर्नु भएन, उहाँले सारा सङ्घीयताको मर्म भावना पनि बुझ्नु भएन। त्यसकारण त्यो प्रदेश उहाँकै नेतृत्व जुन रूपमा काम गरिरहनु भएको थियो, त्यो काम पनि उहाँले जसरी कल्पना गरेर काम गर्नलाई यो प्रदेशको नेतृत्व सम्हाल्नु भएको थियो, त्यो अनुसार काम पनि गर्न सक्नु भएन। त्यसकारण प्रदेशप्रति जनताको एक खालको तृष्णा, एक खालको चाहिँ वितृष्णा, यो चाहिँ होइन, यो चाहिँ सङ्घीयता कामै रहन्छ, कामै गरेन, अलिअलि पैसा बार्ने बाहेक के पो गरेर भन्ने। ओलीजीको टिम किनारा लगाइसकेपछि गठबन्धनको टिम आउँदा पनि काम, यस्तो छ, गठबन्धनको टिम आउँदा पनि काम किन भएन भने, एउटा साँचो एउटा वातावरण त्यही खालको वातावरणमा हुर्किएको त्यही गठबन्धन हिजोको टिम जस्तै, त्यो टिमले त्यहाँ काम गरेको त्यही नै सारा व्यवस्थापन भएको, अर्को केही परिवर्तन नभएको कारणले गर्दा पनि त्यो अर्को टिम आउँदा पनि धेरै काम गर्न सकेन, त्यो सत्य हो। र यसपालि मङ्सिर 4 गतेको निर्वाचन पश्चात हामीले साँच्चै संहिता चाहिँदो रहेछ, साँच्चै संहिता नभए त यस्तो खालको काम हुँदैन भन्ने र
काम देखाउँछौँ अनि शून्य शून्यशील सहनशीलता होइन यहाँ चाहिँ अब एकदम सुशासनका विषयमा सबै विषयमा हामीले संहिता कानुन प्रदेशका कानुनहरू बनाएर त्यो अनुसार हामी काम गर्छौँ त्यो काम गर्ने मौका जनतालाई यो चाहिँ एकदम परीक्षणको मौका हो भन्ने देखाउँदैनौँ हामी सुरु दिनदेखि हामीले चाहिँ प्रदेशले एकदम गतिशील भएर काम गर्छौँ र प्रदेश यो साँच्चै प्रदेश सरकार चाहिँदो रहेछ साँच्चै घर दैलो नजिकको गाउँ नजिकको सरकारले धेरै काम गर्दो रहेछ काठमाडौँभन्दा नजिक चाहिँ सरकार अर्को सरकार पनि चाहिँदो रहेछ हामीले गाउँपालिका घर दैलोको नजिकको सरकार स्थानीय सरकार छ घर दैलो गाउँ नजिकको सरकार प्रदेश सरकार छ साँच्चै प्रदेश सरकारले हामीले गाउँ नजिकको सरकारले हामीलाई धेरै कुरा चाहिँ गर्यो धेरै कुरा काम गर्यो वास्तवमा यो सरकार चाहिन्छ भन्ने खालको र अब 5 वर्षपछि जनताले यो संहिता चाहिन्छ भन्ने नारा सडकमा के अरे आउने खालको वातावरण हामी बनाउँछौँ ठिक छ महत्त्वपूर्ण क्षणमा हामी आइपुग्यौँ अन्त्यमा किनकि निर्वाचन भइसकेको छैन भोट हाल्न बाँकी नै छ हामी बनाउँछौँ भन्ने यहाँको अभिव्यक्ति छ त्यो आम नागरिकले देख्ने कुरा भए अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत जसले सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई हेर्नुहुन्छ निचोडमा तपाईँ एउटा उम्मेदवार पनि हो र मैले बुझ्दाखेरि तपाईँ पार्टीको तर्फबाट मुख्यमन्त्रीको दावेदार पनि हो खास गरी भोलि के हुन्छ त्यो एकातर्फ छ अन्त्यमा निचोडमा तपाईँ के भन्न चाहनुहुन्छ बुद्ध टेलिभिजन मार्फत खेमराजी अन्त्यमा मैले तपाईँसँग के भन्न चाहन्छु भने विशेष गरी मङ्सिर 4 गते विशेष नेपाली जनताको महापर्व हो महापर्व सफल बनाउनलाई यो पर्व मनाउनलाई हामी दसैँ तिहार ठुला ठुला चाडपर्व हाम्रा विभिन्न खालका पर्व अनि खुसियाली मनाउँछौँ त्योभन्दा महत्त्वपूर्ण खुसियाली 5 वर्षमा आउने एकचोटि यो महापर्वलाई सफल बनाउनलाई सम्पूर्ण नेपाली जनता यसलाई वास्तवमा स्वस्थ निष्पक्ष ढङ्गले हामी एक आपसमा प्रतिस्पर्धा गर्ने आफ्ना राजनीति मुद्दा जनता बिचमा सुनाउने आफूले गर्ने काम कर्तव्य बारेमा हामीले चाहिँ हामी यो हो यो यो कारणले हाम्रो गठबन्धन छ यो कारण मेरो उम्मेदवारी छ यस यो काम यो चाहिँ अरू बेला बोल्ने गर्थ्यौँ र अहिले बोल्ने मात्रै होइन गर्ने हो भन्ने किसिमले जनतालाई पनि त्यो खालको एकदम विश्वस्त तुलाउँदै निर्वाचन सफल बनाउने हाम्रो दायित्व पहिलो कुरा हामी गठबन्धन सरकार त्यसमा पनि काङ्ग्रेसको नेतृत्वमा वास्तवमा अहिले सरकार काङ्ग्रेसी नेतृत्वमा चुनाव गराइरहने हुनाले यो चुनाव सफल गराउन हाम्रो दायित्व छ चुनाव मात्रै सफल होइन गठबन्धन पार्टीलाई दुई तिहाई नै बनाएर हामी चुनाव जित्ने र सङ्घीय कानुनहरू थुप्रै संविधानका केही त्रुटिहरू सच्याउनु छ केही कुरा बनाउनु छ केही कुरा सच्याउनु छ त्यस कारण पनि नेपालको संविधानलाई कहीँ त्रुटि भएकालाई सच्याउने गरी नेपाली जनताले दुई तिहाईकै नजिक यो गठबन्धनलाई चुनाव जिताउने र प्रदेशमा पनि दुई तिहाईकै नजिक सरकार बनाउने दुई तिहाईका मतका साथ सरकार बनाउने गरी गठबन्धन पार्टीलाई यो र त्यो नभनेर गठबन्धन पार्टीलाई चुनाव जिताउने र जहाँ इच्छा आकाङ्क्षा पुरा हुँदाहुँदै पनि अरू पार्टीलाई पर्यो अथवा आफ्नै पार्टीभित्र पनि आफूलाई नभएर अरूलाई पर्यो त्यस कारण मैले स्वतन्त्र लड्छु र मैले यो पार्टीलाई सहयोग गर्दैन म घर बस्छु भन्ने साथीहरूलाई पनि मेरो आग्रह छ लामो समय तपाईँहरूले राजनीति गर्नुभयो लामो समय काङ्ग्रेस अथवा यो राजनीति पार्टी कुनै पनि राजनीति पार्टीमा धेरै काम चाहिँ गरेँ धेरै काम मिहिनेत गर्नुभयो यत्रो योगदान गर्नुभयो त्यस कारण मङ्सिर 4 गतेका लागि यो गठबन्धन पार्टीलाई जिताउनलाई आफ्नो पार्टीलाई जिताउनलाई आफ्नो मुद्दालाई संस्थागत गर्नलाई यहाँहरूले कहीँ उम्मेदवार स्वतन्त्र भागी कतै हुनुहुन्छ भने पनि त्यो उम्मेदवारी निष्क्रिय बनाएर यो गठबन्धन पार्टीलाई सफल बनाउनलाई अगाडि बढ्न पनि मैले यो तपाईँको लोकप्रिय बुद्ध टेलिभिजन मार्फत सबैलाई आग्रह गरेँ र कतै चाहिँ निष्क्रिय बन्छु म त पार्टीमा काम गर्दैन यो गठबन्धनमा काम गर्दैन म मत माग्दैन भन्ने लाग्छ भने पनि तपाईँ यत्रो समयसम्म सक्रिय हुने यो मङ्सिर 4 गतका लागि किन निष्क्रिय हुने तपाईँहरू सबै सक्रिय भएर यो गठबन्धन पार्टीका नेता निर्वाचन लडेका उम्मेदवारलाई जिताउनलाई तपाईँ सक्रिय भूमिका खेल्नुहोस् भोलिको अवस्था यहाँ पार्टी सञ्चालन गर्ने सरकार सञ्चालन गर्दा विभिन्न ठाउँमा तपाईँहरूको व्यवस्थापन विभिन्न ठाउँमा तपाईँहरूको सही मूल्याङ्कन गरेर पार्टीले फेरि अर्को चुनाव पनि आउँछ एउटा मागले जाडो जाँदैन अर्को माग फेरि पनि आइहाल्छ अर्को चुनाव फेरि पनि आइहाल्छ अर्को व्यवस्था अरू कहीँ न कहीँ व्यवस्थापन पार्टीभित्र अन्य उसमा व्यवस्थापन गर्दै अगाडि बढ्ने तरिकाले अगाडि सोचका साथ अगाडि बढ्न पनि आग्रह गर्दै विशेष गरी लुम्बिनी प्रदेशभित्रका
सबै साथीहरूलाई सबै गठबन्धन पार्टीका नेताहरूलाई एकदम मङ्सिर 4 गते र चाहिँ यो चुनावलाई सफल बनाउनलाई महापर्वकै रूपमा यो पर्वलाई सफल बनाउनलाई तपाईं लाग्न सबैलाई आग्रह गरे आपसमा मन मेटाउ होला भोलि हामी आपसमा बसेर हामी व्यवस्थापन मिलाउला गठबन्धन पार्टी भित्र कुनै द्वन्द छ भने पनि हामी गठबन्धन पार्टीका शीर्ष नेता हामी बसेर केही न केही व्यवस्थापन मिलाउला त्यसकारण त्यसरी त्यतातिर जाने गरी यो मङ्सिर 4 गतेको चुनाव सफल गर्ने गरी काङ्ग्रेसको नेतृत्वमा रुख चिन्न कतै चाहिँ माओवादी चिन्न हँस्याहतौरा कतै जनमोर्चाको गिलास कतै अब समाजवादीको कलम कतै चाहिँ लोकसभाको साइकलमा चाहिँ मतदान गर्दै एकले अर्कालाई मेरो पार्टी यहाँ उम्मेदवार छैन भने के गर्ने अर्को ठाउँ त मेरो उम्मेदवार छ नि त्यहाँ अरू पार्टीले काङ्ग्रेसले त्यहाँ सहयोग गरिरहेछ नि यहाँ काङ्ग्रेसले काङ्ग्रेसको लागि उम्मेदवारलाई सहयोग गर्दा रुखमा भोट हाल्दै गर्दा उहाँ हँस्याहतौरालाई हालेको छ हँस्याहतौरालाई भोट हाल्दै गर्दा उता रुखमा हालेको छ उता कलमलाई राखेको छ उता गिलासमा राखेको छ उता साइकलमा राखेको छ त्यस कारण पनि हामीले एकले अर्कालाई हामी पार्टी नभनेर हामी यो चाहिँ अहिले वास्तवमा गठबन्धनको मर्म र भावना अनुसार हामी जानुपर्छ भन्ने मूल्य मान्यता साथ जानलाई आग्रह गर्दै यो टेलिभिजनमा मेरा मैले मेरो भनाई मेरो तर्क चाहिँ मेरो ऊ अनुसार चुनावमा भाग लिन म आफू भाग लिँदै गर्दा यहाँ चाहिँ तपाईँको टेलिभिजनमा जुन मौका दिनुभयो त्यसका लागि खेमराजी बुद्ध टेलिभिजनका सञ्चालक सम्पूर्णलाई धन्यवाद छ र विशेष गरी लुम्बिनी प्रदेशका आदरणीय मतदाताज्यूहरूलाई मङ्सिर 4 गति घरमा नबसेर जसरी पनि मत हाल्नुपर्छ हामीले मत हाल्दा वास्तवमा हिजो जुन रूपमा कल्पना गरेर हामी मत हाल्थ्यौँ त्योभन्दा फरक ढङ्गले उठेर कुन पार्टीले चुनाव जित्दा राम्रो हुन्छ कुन व्यक्तिले चुनाव जित्दा राम्रो हुन्छ भन्ने सोचका साथ त्यो विवेक प्रयोग गरेर मत हाल्न पनि आग्रह गर्दै विशेष गरी मेरो रोल्पा जिल्लाबाट मैले प्रतिनिधित्व गर्छु तर समग्र लुम्बिनी प्रदेशको मैले नेतृत्व गर्ने हो त्यसकारण समग्र लुम्बिनी प्रदेशलाई नेतृत्व गर्ने भनेर म पार्टीको पनि सभापति हो त्यसकारण यो खालको चाहिँ देशको पनि प्रतिनिधित्व गर्ने यो लुम्बिनी प्रदेशको मात्रै नभएर देश एउटा खालको गतिशील बनाउनलाई मेरो भूमिका रहनेछ भन्ने भनाई राख्दै महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म विशेष धन्यवाद दिन्छु धन्यवाद तपाईँ निर्वाचन जितेर फेरि पनि यसरी संवाद गर्ने मौका हामीलाई मिल्नेछ चुनाव जित्नुहोस् यहाँलाई शुभकामना धन्यवाद छ खेमराजी आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ विशेष गरी नेपाली कङ्ग्रेस लुम्बिनी प्रदेशका सभापति र सँगै प्रदेश सभा सदस्यका उम्मेदवार रोल्पा एक खबाट जो अहिले उम्मेदवारको रूपमा खडा हुनुभएको छ अमर सिंह पुन उहाँसँग यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र नरेश अधिकारी र शङ्कर भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु नमस्कार।